यतिखेर हाम्रो बिचमा माओवादीका नेता कुल प्रसाद केसी हुनुहुन्छ। कुल प्रसाद केसीजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। ल धन्यवाद। लुम्बिनी प्रदेशमा तपाईँहरूले जहिले पनि अस्थिरता ल्याउने, मुख्यमन्त्रीलाई काम गर्न नदिने, घेराबन्दी गर्ने के कारणले भन्नुहोस् त? होइन, हामीले घेराबन्दी होइन, उहाँहरूले घेराबन्दी गर्ने र असंवैधानिक, गैर कानुनी र अराजनैतिक कदम चालेपछि उत्पन्न परिणाम हो। हामीले घेराबन्दी गरेको भए त हिजोदेखि सौहार्द ढङ्गले सदन सुरु गर्ने, संसदको जनप्रतिनिधिको मर्यादालाई स्थापित गर्ने काममा त असहयोग गर्थ्यौँ नि। त्यसमा अब तपाईँहरू मुख्यमन्त्रीसँग मिलेर जान तयार हुनुभयो शङ्कर पोखरेललाई सहयोग गर्न? होइन, सहयोग गर्ने भन्ने कुरा त, सहयोग त हामीले अन्य सहयोग त गरेकै छौँ, राजनीतिक सहयोग, संवैधानिक कानुनी सहयोग र प्रक्रिया र पद्धतिको सहयोग उहाँहरूको पालो हो, उहाँहरूले गर्नुपर्छ। मैले के गर्नु पर्यो त मुख्यमन्त्रीले? अब शङ्कर पोखरेलले, मुख्यमन्त्रीले अब यो सम्पूर्ण परिघटनाका हिसाबले अब 68 दावा गर्नुभएको छ, त्यो हास्यास्पद र लज्जास्पद छ, त्यहाँबाट रिजाइन गर्नुपर्छ। र उहाँले 68-2 प्रतिस्पर्धामा जानु राम्रो हुन्छ, या राजीनामा दिएर त्यो अप्ठ्यारो स्थितिमा प्रधानमन्त्रीज्यूको ओएबाट होइन, एउटा लोकतान्त्रिक योद्धाको हैसियतले लुम्बिनीलाई उदाहरणीय बनाउने उहाँलाई एउटा राम्रो अवसर पनि छ, रिजाइन गरेर मार्ग प्रशस्त गरिदिए पनि हुन्छ। उहाँले भन्नुभएको छ त शङ्कर पोखरेलले, मसँग बहुमत छ, मैले किन राजीनामा दिने? विपक्षले भन्दैमा म ब्याक हुने नेता हुँ र? होइन, हामीले रहर गरेर मागे होइन, सङ्ख्याले बताए कि उहाँसँग उपसभामुख सहित 68 38 हामी विपक्षी गठबन्धनको सभामुख बाहेक 40 अनि कसरी बहुमत भयो? होइन, उहाँले भनिरहनु भएको छ त तपाईँहरूले जसरी काम गर्नुभएको छ कृत्य गरिरहनु भएको छ अरे क्या विपक्षी गठबन्धनले। होइन, 10 भए पनि बहुमत छ भन्ने झेली खेल्नलाई त अब प्रधानमन्त्रीज्यू नै राष्ट्रिय रूपले काफी हुनुहुन्छ। होइन भने संसद भनेको त अङ्क गणितको आधारमा बहुमतको सरकार, अल्पमतको विपक्षी भन्ने त आम सिद्धान्त होला नि। त्यो हो भने 38 बहुमत हुन्छ त 40 अगाडि। ल, अहिले नै एकदम फ्याक्ट सङ्ख्या, तपाईँले अस्ति राष्ट्रिय सभाको परिणाम पनि हेर्नुभयो, 42-40 भयो जसपासहित मिलाएर। जसपाका निलम्बित 4 अघिल्लो राति मतदान अधिकार निर्वाचन आयोगले दिएको र त्यसको प्रतिस्पर्धामा पनि हाम्रो तर्फमा, गठबन्धनको तर्फमा 42, उहाँको तर्फमा जसपाका कारवाहीमा परेका मान्छे सहितलाई दिँदा पनि 40 भइसकेपछि यो तथ्य त हामीले कुनै आरोप फरेप होइन नि, यो त घटनाक्रमले साबित गरेको प्रश्न हो। होइन, घटनाक्रमको कुरा गरिरहँदाखेरि केसीजी, अब तपाईँ त मुख्यमन्त्रीको दावेदार, अब तपाईँको नाममा सर्वसम्मति पनि भयो विपक्षी गठबन्धनले तपाईँलाई मुख्यमन्त्री बनाउने भने, तर आजको दिनमा विपक्षी गठबन्धनलाई म तहसहस पारिदिन्छु, फुटाइदिन्छु। होइन, फुटाउने कुरा त उहाँको राष्ट्रिय अभियान भावनाले अब सक्दासम्ममा गर्दा हुन्छ होइन, किनकि उहाँले लोकतन्त्रै समाप्त पार्ने, संविधानकै धज्जी उडाउने कोर्समा ओली एमाले मण्डली देशभरि गइरहेको कुरा यो त आम सर्वसाधारणले, सबै राष्ट्रका जनताले थाहा पाइसकेका प्रश्न भएको हुनाले यो त उहाँहरूको राजनीतिक पेसै पर्यो होइन। जस्तो जसपालाई पनि अहिले विवादमा हालिराख्नु भएको छ होइन, त्यो उहाँहरूको कर्म हो होइन, त्यो लोकतान्त्रिक मूल्य मान्यता हो होइन भन्ने कुरा अलग बहस छ, तर त्यही चुनौती फेस गर्न पनि त उहाँ तयार हुनु पर्यो त नि। भने तपाईँले हेर्नु भएको छ नि त आजको दिनमा तपाईँहरूले न हल्ला हटाउन सक्नुभयो, न तपाईँहरू सरकारमा पुग्न सक्नुभयो नि त, तपाईँहरू पनि असफल हुनुभयो नि। होइन, उहाँले धर्मनाथ केन्द्रीय प्रतिनिधि हुनुहुन्छ होइन, उहाँलाई आफ्नो रबर स्ट्याम्प बनाएर र सङ्घीय प्रधानमन्त्री राष्ट्रपति कार्यालयलाई पनि आफ्नो अनुकूल बनाएर गरिने हरकत त तपाईँले केन्द्रमै देखिराख्नु भएको छ भने अब कि त उहाँलाई अब ठुलो मुभमेन्टको आधीबाट बढार्नु पर्ने हो। अहिले जनता यो कोभिडको कारणले आफ्नो चौदैवारभित्रमा घेराबन्दी भइरहेको बेलामा सायद यो हुन्न थियो भने यस बेलामा एउटा ठुलो आँधी तुफानसहित बढारिसकेको हुन्थ्यो, र उहाँले जबरजस्त नेपाललाई एउटा नयाँ द्वन्द्व र मुडमेटमा लगिराख्नु भएको छ, त्यो नगरेर
शान्तिपूर्ण स्थायित्व र स्थिरताको साँच्चै प्रश्न हो भने कतिखेर पछि हटेर जित्ने पनि कोसिस गर्नु पर्थ्यो। उहाँको राजनीतिक सुझबुझमा अड्डीपना र जङ्गबहादुर शैली जस्तो भयो। त्यसो अब तपाईँहरू शङ्कर पोखरेललाई हटाउनको लागि कस्तो रणनीति बनाउँदै हुनुहुन्छ त? होइन, पहिला त हामीले अहिले संवैधानिक प्रक्रिया कानुनी प्रक्रियामा चाहिँ पहिलो लडाइँ लड्छौँ। आम जनतासँग फेरि हामीले अर्को मोर्चाबन्दी गर्नु पर्दा दोस्रो विकल्प भनेको आन्दोलनबाट बढाएर नै हो। त्यसो भए तपाईँहरू आन्दोलन जानुहुन्छ शङ्कर पोखरेल हटाउनको लागि अब सडकमा? होइन, शङ्कर पोखरेल मात्र होइन, सिङ्गो मुलुक एउटा चाहिँ ठुलो रसातलमा जाँदैछ, सिरियसली सेटब्याकमा गइसक्यो। यसको रक्षार्थका निम्ति नेपालको सबै अङ्गहरू, संविधान प्रेमीहरू र लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्नेहरूको साझा मोर्चामा उभियो। यसको खिलाफ र त्यसको पक्षमा मोर्चाहरू करिब करिब घोषित हुँदैछन्। यो भनेको के हो भन्नु होला नि, अब भोलिको आँधीको पूर्वाभ्यास हो भन्ने कुरा पनि बुझ्नुपर्छ। अहिले वक्तव्यमा छ त्यो, त्यो संवैधानिक रूपमा छ र त्यो कैयौँ बहसहरू न्यायालयमा छन्। यो सबै हिसाबले हेर्दाखेरि के देखिन्छ भने उहाँहरूले साँच्चै यो संविधानलाई रक्षा गर्न खोज्या हो भने, मुलुकको हितै खोज्या हो भने, लोकतन्त्रलाई बचाउने खोज्या हो भने, यो दुई तिनवटा घटना त कति रणनैतिक रूपले समाप्त पार्ने दिशामा छ। तपाईँले हेर्नुभयो गिट्टी बालुवा ढुङ्गाको निकासी दिने यस्तो कालो निर्णय, अनि यतापट्टि आउँदाखेरि नागरिकता विधेयकमा ठिक छ नेपालभित्र बस्ने मधेसी मुस्लिम अल्पसङ्ख्यकहरूलाई दिने कुरामा कोही विरोध छैन, तर कसलाई टार्गेटिङ गरेर यो खोलिएको छ भन्ने प्रश्न हो। त्यसैले दुईवटा त तपाईँले संसद विघटनपछि नै अध्यादेशहरूबाट उठाइएका प्रश्नलाई हेर्नुभयो भने, अब मुलुकको चचुच्चे नक्सा देखाएर मुलुकै समाप्त पार्ने कहाली लाग्दो यात्रा कसरी तय गर्नु, यो त सबभन्दा सिरियस पोइन्टमा मुलुकको स्वाभिमान र लोकतन्त्र आइपुग्यो। त्यसैले अब तपाईँले जुन प्रश्न उठान गर्नुभयो, अब बालुवाको कुरा गर्छु, गिट्टीको कुरा गर्छु, ढुङ्गाको कुरा गर्छु, होइन, धेरैले मलाई भनेका छन्, तर पनि तपाईँहरूले छ नि विरोध गर्न सक्नु भएन। निकासी फुकुवाले त चुरे तहस नस हुनेछ, जताततै चिन्ता चासो छ, माफियाहरू सर्वलाइरहेछन्, अब तपाईँहरू पनि साथ दिइरहनुहुन्छ हाम्रो देशमा? होइन, हामी बिल्कुल यसमा साथ जनताले पनि दिँदैन, हामी पनि दिँदैनौँ। कानुनी रूपले पनि त्यो प्रबन्ध यदि अर्को गभर्मेन्ट, वैकल्पिक गभर्मेन्ट उपस्थित भयो भहुदाको दिन यी सबै खारेज गरेर आफ्नो मुलुकभित्रको सम्पदा निर्माण गर्दा कहाँको सम्पदा प्रयोग गर्ने भन्ने त हुन्छ। तपाईँले हेर्नुभयो भने हे रसुवा नाकाको उतापट्टि चाइनाले आफ्नो माटो एक इन्च पनि खर्च नहोस् भने यतापट्टि खरिद गर्छ भने, नाङ्गो रूपले अहिले यहीँको नदी दोहनको प्रश्न उठेको बेलामा झन् त्यति ठुलो महाजाल फलिदिएपछि के होला भन्ने कुरा त अब तपाईँहरू जस्तो अब देशप्रेमीहरू, संसारकर्मी साथीहरू, हामी सबैको एकदम साझा चिन्ताको विषय बनिसक्यौँ भन्ने हो। होइन केसी, मलाई जहाँ जाँदै के बताउनुहोस् भन्दाखेरि, यतिखेर कोभिडको ठुलो समस्या छ, जनताले उपचार पाएका छैनन्, लुम्बिनी प्रदेशको म कुरा गर्छु, धेरैले मलाई भनेका छन्, तर पनि तपाईँहरू चाहिँ सत्ता लिप्सामा लाग्नुभयो क्या, धेरैको आरोप छ नि तपाईँ? होइन होइन, हामीले कोभिड बारेमा समाधान सहितको प्रस्तावना दिएका छौँ। अघिल्लो गभर्मेन्टमा हाम्रै पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीजी हुनुहुन्थ्यो, चारवटा कोभिड अस्पताल हामीले नखोलिदिएको भए अहिले के हुन्थ्यो होला, त्यसको विस्तार गर्ने, बरु एउटा हेली एकदम चार्टर गरेर स्ट्यान्ड बाई राखेर हाम्रा दुर्गम क्षेत्रका श्वास प्रश्वासमा कठिनाई भएका मान्छेलाई तल सार्न पनि सक्थ्यो हो, इच्छा शक्ति हुनु पर्यो। गत सालमा हामीले चारवटा धागो कारखानामा, भीम अस्पतालमा, लुम्बिनी अस्पताल र भेरी अस्पताल र बेलझुण्डी चारवटामा चारवटा मन्त्रीको कमानमा शिविर खडा गरेर कन्ट्रोल गरेका थियौँ, बोर्डरहरूमा सबै गरेका थियौँ भने इच्छा शक्तिको प्रश्न हो। अहिले उहाँहरूले त यसलाई त यति अब विसार पानी र हाम्रो के भन्छ अम्बाको पात देखाएर अक्सिजनको जोहो गरेर त कुनै अप्ठ्यारै थिएन नि, एक दुईवटा प्लेन चार्टर गरेर भए पनि छिमेकीहरूलाई अरे उत्पादन गर्ने मुलुकका लागि डिएनए पनि बचाउन सकिन्थ्यो। कैयौँ मान्छे कहाले लाग्दो ढङ्गले मृत्यु भएको छ, हामी विरोध मात्र गरेका छैनौँ, उपाय पनि सिकाइदिएका छौँ। त्यसो भए मलाई बताउनुहोस् न त, अहिलेको अवस्थामा प्रदेश सरकार असफल हो त, लुम्बिनी प्रदेशको सरकार, मुख्यमन्त्री? अब घटनाक्रमले सफल कि असफल भन्ने, अहिले कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले चालेका कदमहरू कति सफल भए लुम्बिनी प्रदेशमा? होइन, त्यो फेसबुकको ट्विटमा बोलेर चल्ने भए यो मुलुक,
त्यस्तो हुँदैन फिल्डमा गएर आफैले चाहिँ समर्पित भएर गरेको उदाहरण त देखाउनु पर्यो नि त सफल भन्न सकिँदैन किनकि उहाँलाई एकदम चिन्ता के पर्यो भन्दाखेरि यो चलखेलमै व्यस्त हुनु यसमा ध्यान दिनु भएको भए धेरै अक्सिजन नपाएर मृत्यु सङ्ख्यालाई रोक्न सक्थ्यो हाम्रो चिन्ता त्यति हो थ्याङ्क यू सो मच केसीजी समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद ऋषि सर थ्याङ्क यू सो मच ऋषि सर थ्याङ्क